त्यसकारण म भन्छु यो धर्मको कुरा गर्ने, जातिको कुरा गर्ने, भाषाको कुरा गर्ने, क्षेत्रको कुरा गर्नेहरूलाई म के भन्छु भनेदेखि सबभन्दा पहिला तिमी क्षेत्रको कुरा गर्छौ भनेदेखि त्यसमा निष्ठाका साथ उभिने यो गर। नेपाली समय त हो नि भन्छ र किच्च नमाजेको दाँत देखाउँदै 1.5 घन्टापछि हल्लिँदै आउँछ। टाइमको कुनै मतलब हुँदैन। माधुरी लेट्स इन्जोय माधुरी दीक्षित एन्ड अमिताभ बच्चन फेरि यस्तो गरिदिन्छन् यिनीहरू। अब हामीलाई नै आएर धम्क्याइदिन्छन्, भोलि अपहरण गरिदेलान्, कुट्लान्, पिट्लान्। अनि राजेश हमालले एउटा जातको प्रश्न लिएर आउने बित्तिकै यत्रो बबन्डर हुने। मेरो घरमा त कहिल्यै प्रचण्ड आएका छैनन् त, छैनन् नि त, यहाँ पनि आयो हुन्थ्यो नि त, किन आउनु पर्यो, यहाँ के छ र। तर केपी ओली भएको ठाउँमा त सबै कुरा छ, सर्वस्व नै त्यहीँ छ। जान्छन् रुँदै बिहानै बेलुकै, अन्त कहाँ जाने त उनले। पहिला एक समय थियो मलाई कसैले अन्तर्वार्ता लिन बोलाउँछन् कि भनेर म कुरेर बस्थेँ। अहिले अर्को समय आयो मलाई अन्तर्वार्ताको लागि फोन गरिदियो भने के होला भनेर स्विच अफ गरेर बस्छु। सबै एभ्री डग हेज ए डे भन्छ। जनतालाई हेपेको होइन यिनीहरूले, पार्टीको लठुवा मात्रै नेता हुन्छ, बौद्धिक हुन्छ भने होइन यिनीहरूले, खान्छन् खुँदो यिनीहरूले। अब फोरी आएर हाम्रो त्यो मगर लोकेन्द्र मगर भन्नेलाई यिनी बाबुरामहरूले नै गराएर एयरपोर्टमा गनायो भनेर। हाम्रोमा के हुन्छ, बाहुनले हलो जोत्नु हुँदैन, थाहा छ नि तपाईँलाई। अनि बाहुनले किन हलो जोत्नु नहुने, यो भनेको के भने श्रम नगर्ने भनेको न हो। अब मैले यो भने होइन, मलाई नै क्रिस्चियनको दलाल फेरि सुरेन्द्र भनिदिन्छन्, फेरि केपीको दलाल भनिदिन्छन् होला मलाई। अब भनौँ नाकाबन्दीमा हस्तक्षेपको विरुद्ध भने एमालेको दलाल भनिदिए, 45 मा फेरि नाकाबन्दीको विरुद्ध बोले दरबारिया भने। कहिलेसम्म खेती गर्ने हो यस्तो। मलाई नै क्रिस्चियन हो भनिदिए, मलाई नै। अब राजेश हमाललाई चाहिँ क्रिस्चियनको फन्डबाट चलायो भन्ने कुरा म पत्याउँछु। मैले पद नपाएर रहेछ, अनि तिमीले चाहिँ जागिर नपाएर रहेछ, अनि यो देश बर्बाद भएको चाहिँ किन रहेछ त त्यसो भने फेरि। अब तपाईँ पछि आउने होला यही राजेश हमालको प्रकरणमा म भनिरहेको थिएँ, जे अहिले राजेश हमालमाथि भयो यो त हामीमाथि त 20औं वर्षदेखि भएको थियो नि त, कसैले सुनेन। त्यसपछि नेपालमा कसरी संहिता आइराखेको छ, किन आइराखेको छ। बीबीसी भन्नेले यही मोलतोल गरेको विषयलाई लिएर मैले रविन्द्र मिश्रको बारेमा टिप्पणी उठाएको थिएँ धेरै पहिला। नेपाललाई भारतमा मिलाए कस्तो हुन्छ भनेर बहस चलाउने को हो त्यो बीबीसी भन्ने, त्यो अधिकार छ उसलाई। त्यसो भने हामी युकेलाई चाहिँ नेपालको मातहत ल्याउँदा कस्तो होला भनेर डिबेट चलाउन चाहन्छौँ, हुन्छ त। सबभन्दा राम्रो क्रान्ति चाहिँ मौनता अरे। ए बाबा को मन्त्री भयो, को प्रधानमन्त्री भयो भने के हुन्छ यो देशमा भन्नु त। ल म त केपी ओलीको भेट दर्शन गर्दिनँ भने के भएको यी प्रचण्डलाई त मैले नै भन्थेँ नि, सुशील कोइराला धनी कि प्रचण्ड धनी। किनभने हावादारी कुरा गरेर दोकान चलाउने दिन गयो क्या अब नेपालमा पनि। अब मैले यो कराएँ भने सुरेन्द्र केसी चाहिँ वार्ड अध्यक्ष जित्दैन, फुर्ती लाउँछ भन्छन्। अर्को गयो भने दलाल गयो भन्छन्, म जाउँ त ऊ सुरेन्द्र केसी रात दिन भारतीय दूतावासको अगाडि देखिन्छ भनिहाल्छन्। जसरी राजेश हमाललाई जातको प्रश्न चलायो त्यस कारण यो क्रिस्चियन हो भनिदिए। बाबु कट्टर हिन्दू हो कि प्रस्तुताको रूपमा मात्रै त्यहाँ आइराखेको छ कि। डाक्टर साहब तपाईँलाई एभरेस्ट नेपालमा हार्दिक स्वागत छ। ल हस् धन्यवाद। डाक्टर साहब आज कोभिड-19 को आतङ्कबाट जोगिन विशेष सुरक्षाका साथ आउनुभएको छ। सायद मिडियामा पहिलोपटक डाक्टर साहब यसरी आउनुभयो होला, तर हामीले अलिकति सोसल डिस्टेन्स, पर्सनल डिस्टेन्स नै कायम गरे हुनाले डाक्टर साहबले माथिको त्यो निकाले पनि खासै फरक नपर्ला जस्तो लाग्छ डाक्टर विज्ञहरूको सल्लाह अनुसार। यो कभर चाहिँ हजुर निकालौँ त। हुन्छ डाक्टर साहब, हाम्रो डिस्टेन्स म त आज तयारीका साथ दिउँ कि भनेर नि एउटा सन्देश पनि जाला कि भनेर। त्यही पनि सन्देश त गइहाल्छ, हामी डिस्टेन्स कायम भयो हुनाले। ल ओके ओके हस्। अब मूल विषयमा प्रवेश गरौँ डाक्टर साहब। हजुर, हामी आज समसामयिक राजनीतिक विषय र नयाँ नयाँ घटना परिघटनामा केन्द्रित भएर छलफल गर्नेछौँ। सबभन्दा पहिला पछिल्ला प्रदेश जुन 7 प्रदेशमध्ये केही प्रदेशमा घटेका पछिल्ला घटनाले संहितामाथि नै प्रश्नचिन्ह उठेको अथवा संहिता नै कतै गर्लामगुर्लुम ढल्छ कि भनेर आकलन गरिएको छ। के यी दुईटा प्रदेश 5 र कर्णाली प्रदेशको घटनाले त्यही रिफ्लेक्ट गर्छ डाक्टर साहब? मैले यहाँबाट सुरु गरेँ। संहितासँग सम्बन्धित छैन कर्णाली प्रदेशको द्वन्द्व। कर्णाली प्रदेशको द्वन्द्व भनेको चाहिँ बालुवाटारमा जुन हामीले गृहकलह देख्थ्यौँ त्यसको स्थानीय प्रतिक्रिया हो त्यो, र संहितासँग सम्बन्धित यो छैन। संहिता योभन्दा माथिल्लो स्तरको समस्या हो। त्यसलाई यस्तो लो ग्रेडको कुरासँग लगेर जोडियो भने मलाई लाग्छ त्यो सामाजिक धर्म अनुकूलको हुँदैन। त्यो त्यसरी यसलाई हेरेर पार लाग्दैन। तर कतिपय
व्याख्याताहरू विश्लेषकहरूले के भन्न थाले भने जसरी 5 नम्बर प्रदेशमा राजधानीको विषयमा किचलो भयो हुन त त्यो मिलाइयो, त्यसै गरी कर्णाली प्रदेशमा पनि त्यसको केही दिन बित्दा नबित्दै जुन किसिमको द्वन्द्व देखियो, यो चाहिँ संघीयता फाप्न गाह्रो भयो, फलिफाप हुन गाह्रो भयो, संघीयता कामै भएन, प्रदेश तहको कामै छैन, डाइनासोर जस्तो हुन्छ यो, यसको कुनै उपादेयता छैन भनेर मान्छेहरूले व्याख्या गर्न थाले के। हुन त त्यो तपाईँले भने जस्तो त्यो अलि तल्लो स्तरको होला, तर त्यसले त्यस्तो किसिमको सिम्टमहरू देखाउन थाल्यो भन्ने व्याख्या पनि हुन थाल्यो। होइन, अब सङ्घीयता भन्ने वस्तुलाई कसरी बुझ्ने, हजुर, त्यसलाई नेपाली सन्दर्भमा कसरी अभ्यासमा ल्याउने, त्यसका समस्या के हुन्, त्यसको चुनौती के हो भन्ने फेरि एउटा विहङ्गम व्याख्या विश्लेषण र विवेचनाको पाटो हो। त्यो हाम्रो सन्दर्भमा कतिको प्रयुक्त छ, त्यसले हामीलाई कतिको पेय गर्छ, त्यो एउटा कुरा भयो। तर जहाँ जहाँ यस्ता चुनौती आउँछन् ती सबै समस्याहरू चाहिँ सङ्घीयताले नै ल्याएको भन्यौँ भने त हामी अब्जेक्टिभ हुन सक्दैनौँ नि। जस्तो अब काठमाडौँमा अहिले जुन लडाइँ भइराखेको छ, यो सत्ताका लागि भएको कुकुर झगडा हो यो। अब यसलाई चाहिँ कम्युनिस्ट क्रान्तिसँग हामीले जोड्यौँ, अनि कर्णालीमा देखिएको पनि त्यही झगडा हो, त्यसलाई सङ्घीयतासँग जोड्यौँ। राजधानीको जे प्रकरण त्यहाँ देखा पर्यो त्यसलाई पनि हामीले त्यही रूपमा हेऱ्यौँ भने त विषय सठिक हुँदैन नि त। किनभने राजधानी विषयमा जे किसिमको द्वन्द्व त्यहाँ देखा पर्यो बुटोलमा, त्यो चाहिँ नेताहरूको स्वार्थी महत्त्वाकाङ्क्षा र निजी नाफाघाटाबाट उत्पन्न भएको प्रतिक्रिया हो त्यो। अब सुर्खेतको पनि त्यही हो। अनि यी जम्मै सङ्घीयताका गलगाड हुन् भन्यो भने त सङ्घीयतै बदनाम हुँदैन। तर संघीयताको इज्जत नै कहाँनिर छ र बदनाम हुँदैन भन्ने हो भने, जस्तो केही पण्डितहरू जो संघीयता विरोधी पण्डितहरू भनौँ न, उनीहरूले र केही विश्लेषकहरूले यो संघीयता त धान्नै सक्दैन मुलुकले, यो नौटङ्की मात्रै हो, नाटक मात्रै हो भनेर, अनि त्यसपछि जसरी स्थानीय तहले डेलिभरी गर्ने काम गरिरहेछ, सङ्घीय तहले गरिरहेछ, प्रदेश तह त आलोचित हुँदै आएको थियो नि डाक्टर साहब, त्यसमा झन् बल पुग्या होइन र भन्ने कुरा त हामीले पनि आकलन गर्न सक्ने ठाउँ देखियो। होइन होला, तर त्यो सङ्घीयताको बाई प्रोडक्ट कि हाम्रो गलत अभ्यासको बाई प्रोडक्ट त त्यो के होला? हो, यहाँनिर प्रश्न पार्नु, हाम्रो गलत अभ्यासको कारणले हो कि अथवा सङ्घीयताको बाई प्रोडक्टको कारणले हो? अब जस्तो विज्ञानका धेरै पक्षहरू राम्रा छन् होइन। वैज्ञानिकले नै हाइड्रोजन बम निर्माण गर्छ, तर त्यो एउटा निर्दोष बस्तीमा लगेर अनि विस्फोट गराइन्छ भने त्यो दोष वैज्ञानिकको कि त्यो दोष विस्फोट गराउने कि त्यो बमको। भर्खरै मैले चाहिँ गत वर्ष मात्रै जापानको हिरोसिमा भ्रमण गरेर आएँ। त्यो हाइड्रोजन बमको असर त्यहाँ के थियो भन्ने कुरा मैले प्रत्यक्ष देखेर आएँ। अब त्यो वैज्ञानिक जसले हाइड्रोजन बम पत्ता लगायो त्यसको कारणले हो कि जुन अमेरिकी राष्ट्रपतिले त्यहाँ बम विस्फोट गराउने आदेश दिए त्यसको दोष कि त्यो बमको चाहिँ दोष त? अब अब सङ्घीयतामा आउँ, सङ्घीयता आफैमा राम्रो पनि छैन नराम्रो पनि छैन। यसलाई हामीले राम्रो रूपमा प्रयोग गऱ्यौँ भने यसले सुखद परिणाम दिन्छ। अब राम्रो रूपमा दिएनौँ भनेदेखि दुःखद परिणाम दिन्छ। तपाईँ नाइजेरियालाई लिनुहोस्, नाइजेरिया चाहिँ 3 सङ्घीय प्रदेशबाट सङ्घीय अभ्यासमा गयो, लड्दै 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 25औं राज्यहरू त्यहाँ हुन पुगे, त्यतिले पनि पुगेन, आखिर त्यो देशै टुक्रियो। अब यहाँ के भन्छन् भने सङ्घीयता भएन भने देश टुक्रिन्छ, अर्को थरी के भन्छन् भने सङ्घीयता भयो भने देश टुक्रिन्छ। अब यो सब त आफआफ्नो पाएक पर्दा, आफआफ्नो बुझाइ, आफ्नो अभ्यासका चाहिँ बाई प्रोडक्टहरू हुन्। त्यसो भए अलिकति पृष्ठभूमिमा फर्क्यो डाक्टर साहब, यो 62-63 को आन्दोलनपछि नै सङ्घीयताको कुरा उठ्यो। विशेष गरी मधेस आन्दोलन भइसकेपछि अझ सङ्घीयता नभई नहुने, सङ्घीयता यदि गिरिजाप्रसाद कोइरालाले उपेन्द्र यादवहरूसँग त्यति बेला सम्झौता नगर्या भए पहिलो संविधान सभाको चुनावै हुन्न थियो कि भन्ने आकलन पनि त्यति बेला गरिएको थियो। अब भनिदिनुहोस्, यो सङ्घीयता जुन सङ्घमा हामी प्रवेश गरेका छौँ, यो त अझै 2 नम्बर प्रदेशले त मानेकै छैन, मधेसी दलहरूले मानेकै छैनन्। यो सङ्घीयतामा जान हुन्थ्यो या हुन्थेन भन्ने अब प्रश्न उठ्न थाल्यो नि त डाक्टर, कि त्यति बेलै गल्ती भएको हो? होइन, यो
यो चाहनाले निर्कुल गर्ने कुरा होइन, यो चाहिँ राजनीतिक एउटा सन्तुलनले अनि राजनीतिक विषयवस्तुले राजनीतिक अभिप्रायले चाहिँ निर्कुल गर्ने कुरा हो। मलाई कति कुरा मनपर्छ कति कुरा मन पर्दैन भनेर हुँदैन। यो लुगा लाउन मलाई मन पर्थ्यो र तर यो लुगा मैले लगाइराखेको छु। तपाईँ हाम्रो चाहिँ अहिलेको जुन जीवन प्रणाली छ यो हाम्रो चाहनाले भएको हो र कोभिड नै हामीले ल्याएको हो र ती सबै कुरा आए त्यसले चाहिँ आजको विषम परिस्थिति उत्पन्न गर्यो। अब ग्लोबल भिलेजको कन्सेप्टमा हामीहरू थियौँ। अब त्यो ग्लोबल भिलेज चाहिँ फेरि अवरुद्ध भएको छ। हाम्रो चाहनाले केही पनि कुरा यहाँ निर्कुल भइरहेको छैन नि। मलाई नै 7वटा मुलुकमा मलाई इन्भाइट थियो, 7 कन्ट्रिज, अमेरिकादेखि सिङ्गापुर मलेसियासम्म। भयो त मेरो चाहनाले ती सबै कुरा सबै ती प्रोग्रामहरू मेरा चाहिँ पोस्टपोन्ड भए। अब यो सङ्घीयता भन्ने कुरा पनि कसैको चाहनाले यो सङ्घीयता आएको होइन। अब एकात्मक राज्य प्रणाली भयो, एउटै भाषा एउटै धर्म एउटै क्षेत्र एउटै जातिले यो देश चाहिँ हकडक गरे भन्ने गुनासाहरू लामो समयदेखि थिए। त्यसको प्रतिक्रियामा सङ्घीयता आइराखेको छ। थोडी चित्रबहादुर केसीहरूले भने जस्तो तरिकाले सङ्घीयता आउने अथवा यहाँ अहिलेका लुवाङ्गेहरूले भने जस्तो गरेर यो चाहिँ फर्केर जाने हुन्छ र? अब नि जस्तो हो तपाईँले भने जस्तो सङ्घीयता त आयो, 46 सालमा प्रजातन्त्र पनि आयो, 7 सालमा पनि प्रजातन्त्र आयो, 62-63 झन् गणतन्त्र नै आयो। आउनु मात्रै ठुलो रहेछ र डाक्टर साहब। जस्तो प्रजातन्त्र त आएकै हो नि, फेरि पनि लड्न पर्यो। तर सङ्घीयता पनि आयो के साँच्चीकै जनताले भने जस्तो सङ्घीयता आयो र त्यो सङ्घीयता हामीलाई आवश्यक रहेछ त? संविधान बनेको 5 वर्ष भयो, 5 वर्षमै संविधान नै नमान्ने गरी संविधान नै खारिज हुनुपर्छ भन्ने गरी त्यस्ता असन्तुष्टिहरू सुनिन थाले। सङ्घीयता विरोधी आवाज झन्झन बलियो हुँदै गयो। अब हुन्छ त के होइन? आवाज बलियो बन्दै गयोको पुष्टि गर्ने आधार के हो त? जनता यसमा समाहित भएर गएका छन्। चित्रबहादुर केसीहरूले सङ्घीयता हुँदैन भनिरहेछ, त्यहाँ 1 भोट हालिरहेका छैनन्। यसमा चाहिँ वैज्ञानिक दोषी कि बम दोषी कि त्यो प्रहार गर्ने दोषी भन्ने जस्तो कुरा हो। चित्रबहादुर केसीहरूलाई भोट हालेनन् ठिक छ, हुन त कमल थापालाई पनि 25 सिट दिए हुन् नि त पहिला। तर त्यही कुरालाई त्यही सिद्धान्तलाई हामीले मानेर बस्ने हो भने अब 74 सालमा चित्रबहादुर केसीलाई भोट दिएनन् ठिक छ, 79 सालमा जनताले सर्लकै परिवर्तन पनि त गरिदिन सक्छन् नि त डाक्टर साहब। अब जनतालाई रुचि त छैन, यो जताततै भ्रष्टाचार जताततै बेथिति कुशासन भनेर आजभोलि सामाजिक सञ्जालमा त हामी देख्छौँ नि। जनता सन्तुष्ट त छैनन्, तर असन्तुष्ट भयो भन्दैमा आजै परिवर्तन गर्ने पनि अवस्था हुँदैन, विधि त होला। त्यसकारण त्यति बेलासम्म केही न केही उथुलपुथुल हुने पो हो कि भन्ने आकलन छ। डाक्टर साहब एउटा विश्लेषकको हिसाबले के देख्नुहुन्छ? भएको देखिँदैन। भर्खरै उपनिर्वाचन भएको छ, यो परिवारवादलाई तोड, यो चाहिँ लोग्ने विचलित भयो, स्वास्नीलाई अगाडि बढायो, छोरो मर्यो बुहारीलाई यो नगर न भाइ भनेको माने त जनताले। तपाईँ हामीले डिबेट गर्नु हुन्छ केही कुरा जस्तो देखिन्छ नि डाक्टर साहब। अब त अलि आज खोइ त पर्ख्यौँ न त। जस्तो कमल थापाकै तपाईँले कुरा गर्नुभयो, दिए नि त जनताले थप्पड। कमल थापा भन्ने छन् त अहिले नेपालमा। त्यो स्थिति यिनलाई पनि आउँछ कि भन्ने। अब यहाँ आउँ न फेरि। अब यहाँ आउँ। चित्रबहादुरले सङ्घीयता हुँदैन, आज जे भइराखेको छ त्यही हुन्छ त। चित्रबहादुरले त्यही बेला भनेको हो नि त। त्यो भलै मुढा ग्रहबाट भने होला, एउटा चाहिँ निरपेक्ष रूपमा भने होला, तर तपाईँले भनेकै कुरा त उनले उठाएको थियो। त्यसो भने 1 भोट किन त्यहाँ नहालेको त? त्यति बेला त बिकेकै हो नि जस्तो देखियो। अब फेरि चित्रबहादुरलाई निर्वाचनमा पठाउँ, चित्रबहादुर र चित्रबहादुरको प्रवृत्तिलाई हामी उठाएर हाउसमा पठाउँ। तपाईँले भनेको समस्या रहँदैन। साँच्चै नेपाली जनतालाई सङ्घीयता मन नपरेको हो भने 2/3 ल्याउँ, स्वतः चाहिँ यो गलगाँड चाहिँ पन्चिन्छ। हो अब त्यो त अब हामीले आउने चुनाव आवधिक निर्वाचन पर्खिन पर्यो। अब नि डाक्टर साहब जस्तो बुटवलको त हामीले धेरैचोटि छलफल गऱ्यौँ। कर्णालीमा जुन किसिमको द्वन्द्व देखियो नि, कतिपयले के भने प्रधानमन्त्री केपी शर्मा ओलीले कर्णालीमा आगो झोसेर खुमलटार तर्साउन खोजे भन्नेहरू पनि आए। के वास्तवमा साँच्चीकै त्यही थियो? जस्तो केन्द्रमा नेकपाभित्रको लडाइँ झगडा जुन थियो त्यो केही समयलाई युद्ध विराम जस्तो देखिएको थियो, फेरि कर्णालीमा गएर सल्क्यो र केपीले खुमलटार थर्काए भन्नेहरू पनि छन्। वास्तवमा यो के थियो डाक्टर? त्यहाँ चाहिँ जम्मै समूह उपसमूहका यो पत्खोर तत्त्वहरू एक ठाउँमा आएको भनेर मैले सुनेको छु। अब यिनीहरू के भन्ने, यिनीहरूको लागि मसँग कुनै डिक्सनरी छैन। नेपाली शब्दकोश पनि धेरै सानो छ होइन।
त्यही पनि भाषा बेचेर खाने बेइमानहरूले त्यही शब्दकोशमाथि पनि प्रहार गरेको हुनाले कुन शब्दकोश प्रयोग गर्ने भन्ने समस्या पनि फेरि छँदैछ। अब त्यहाँ अघिल्लो दिन चाहिँ माधव नेपालको पनि प्रचण्डको पनि केपीको पनि जम्मै चाहिँ अविश्वास प्रस्तावमा उभिए भन्ने सुन्थेँ। अब तपाईँ अहिले यस्तो प्रश्न गर्दै हुनुहुन्छ, केपी ओलीलाई जोस्दै हुनुहुन्छ, यो केपी ओलीले गरेको कि माधव नेपालका प्रचण्डका केपी ओलीका भित्रका पद नपाउने पदखोर तत्त्वहरूले गरेको ग्याङस्टरिजम के हो पहिला त्यो बुझ्नु पर्यो नि हामीले। के तपाईँले चाहिँ के बुझ्नुभयो यो 2 दिनमा? कसरी यिनीहरूको त लिङ्ग नै छुट्टिँदैन। अघिल्लो दिन अविश्वासको प्रस्ताव राख्छन् अनि भोलिपल्ट त्यसबाट पछि हट्यौँ भन्छन्, पर्सिपल्ट चाहिँ मन्त्रीमण्डल पुनर्गठन गर्छन् र समस्याको समाधान भयो भन्छन्। यस्ता फोरीको पनि कुनै हिसाब किताब हुन्छ बा? अलिक माथिल्लो कुरा उठाउनु न तपाईँ। के यस्ताको कुरा गरिरहने भने हामी अब यी बाहेक त अरू छँदै छैनन् त। सत्तामा यिनै छन्, ठुला दल यिनै छन्। अब कमल थापाको कुरा गरेर के गर्नु डाक्टर साहब? पूर्व राजा कुनामा पुगेका छन्, के गर्नु? काङ्ग्रेस आफै निरीह छ डाक्टर साहब। यिनीभन्दा त अर्को विषय नै छैन त। माधुरी दीक्षितको कुरा गरौँ, अब नेपाली हिरोइनको कुरा गरौँ, झम्टिन आइहाल्छन् फेरि। यो पनि कुरा गर्नु भएन यहाँ। अब राजेश हमालको हालत तपाईँले देखिहाल्नुभयो। त्यहाँ त आउँछु डाक्टर साहब। माधुरी लेट्स इन्जोय माधुरी दीक्षित एन्ड अमिताभ बच्चन। फेरि भारत परस्त भन्ला नि त डाक्टर साहब, गाह्रो छ नि। त्यसो भने मौनता साधेर हामी आजको अन्तर्वार्तालाई सम्पन्न गर्यो। यो पनि नयाँ अभ्यास हुन्छ। यो सुरेन्द्र केसीलाई अनेक प्रश्न सोधियो तर पटक्कै बोल्नु भएन भन्ने खालको मेसेज दिउँ न त एउटा। यस्तो फोरी कुरा गर्नुभन्दा त बरु त्यो हाम्रो अर्को त्यो रामदेव स्वामी छन् नि, कहाँ मैले एउटा देखि पनि रहेको थिएँ, सबभन्दा राम्रो क्रान्ति चाहिँ मौनता अरे क्या, चुप्प लाएर यसरी बस्नु। यो भनेको फेरि यसको पनि लाक्षणिक अर्थ छ। यो भनेको के भने मौनताका बिचमा कतिपय चिन्तन मनन गरौँ, कतिपय मुद्दाहरू दिमागमा आउँछन् कि संसारका महत्त्वपूर्ण निर्णयहरू मान्छेले ठुल्ठुला नेताहरूले यही अवस्थामा गर्छन् भन्ने छ। संयुक्त राष्ट्रसङ्घको नाम चाहिँ त्यति बेला रुजवेल्ट हुन्, कुन चाहिँ हुन् अमेरिकी राष्ट्रपति, तिनले टोयलेटमा गएको बेला चाहिँ जुराएको भनेर सुन्थेँ म। संयुक्त राज्य अमेरिकाको नाम? नो, संयुक्त राष्ट्रसङ्घको, युएनको। त्यस कारण बरु मौनता साधौँ न यस्ता फोरीहरूको कुरा। ए बाबा को मन्त्री भयो, को प्रधानमन्त्री भयो भने के हुन्छ यो देशमा भन्नु त? ल केही परिवर्तन भइहाल्छ कि? भयो त भनेको अनुमान ढलेर बौद्ध लगाएपछि केही भइहाल्छ कि भन्ने आशे हामी नाथे। नेपालीको जिन्दगी त आशे आशमा त जाँदै होइन। अब सबै क्रमहरू हामीले पुरा गरिसक्यौँ। हामीलाई 2-3टा कुरा मात्रै बाँकी थियो। एउटा कुरा माओवादी सत्तामा आएपछि के हुन्छ होला भन्ने त्यो थियो। ब्राकेटमा बाबुरामबाट पनि कति मान्छेले ठुलो अपेक्षा गरेका थिए। कमा मैले चाहिँ प्रचण्डबाट मात्रै अपेक्षा गरेको थिएँ, बाबुरामबाट मैले कहिले केही पनि अपेक्षा गरेको थिइनँ। यो एउटा बाँकी थियो परीक्षण गर्न। नम्बर 2, 2/3 यहाँ एउटा पहाडै उत्पन्न हुन्छ, सगरमाथाभन्दा अग्लो विकास निर्माण हुन्छ, स्थायित्व र सुशासन आउँछ, यस्तो भन्थे। त्यो पनि हामीले देख्यौँ। अब माधुरी दीक्षित बाहेक अब यहाँ रेखा थापाको कुरा गरौँ, झम्टिन आउलिन्। फेरि एउटीको कुरा गरेको झम्टिन आइसकिन् मलाई पहिल्यै। त्यो पनि उनको मैले कुरै गरेको थिएँ, उनको कुरै गरेको थिएँ मैले, उनको दुलाको मात्रै कुरा गरेको थिएँ। उनी त 1 पेजभन्दा बढी नै लेखिन् नि डाक्टर। बस अब यहाँ त्यस कारणले अब बोल्नै हुँदैन। अब सुरेन्द्र केसी नबोलेर जनताले फेरि खोजेर घरमै आउलान् भन्ने पनि हुन्छ क्या डाक्टर साहब। डाक्टर साहबको प्रतीक्षा गरिरहनु। अब जाउँ फेरि एकचोटि कर्णाली, होइन? कर्णाली कसरी जाउँ भने नि तपाईँले कुराहरूले हो, कर्णाली कसरी जाउँ भने नि डाक्टर साहब, जस्तो तपाईँले अघिल्लो दिन सबै एकै ठाउँमा भएर अविश्वासको प्रस्ताव राखे। प्रमुख सचेतक गुलाबजङ शाहलाई त मुख्यमन्त्रीले निकालिदिएर अर्को मान्छे राखिसकेका थिए। अब भनिदिनुहोस् डाक्टर साहब, एकाएक माधव नेपाल र प्रचण्ड एक ठाउँमा आएर केपी ओलीलाई एक्लाउने अवस्था आएछ नि त त्यहाँ त। फेरि अब त्यो के नयाँ कुरा भयो त? यहीँ काठमाडौँमा सचिवालयमा एक्लै आयो भन्ने कुरा आउँथे, राजीनामाको कुरामा एक्लै आयो भन्ने कुरा आउँथे। अछ्यौँ बच्छ्यौँ निली खायौँ झुसे बारुला भने जस्तो जाबो कर्णाली केपी ओलीका लागि के विषय भन्छ र भनेको हेर्नु होला न 3 दिनमा के हुन्छ यहाँ। तर लहरो तान्दा पहरो त घर्किला नि त डाक्टर साहब। पुरो प्रदेश नम्बर 1 डाक्टर साहबकै प्रदेश नम्बर 1 केपीको बल्ड्याङ खाने बेला आएछ, डोरमनी पौडेलले खाने बेला आइसकेपछि हत्तपत्त सुभाष नेमाङले फोन गरेर मिलाए भन्ने कुरो पनि त छैन डाक्टर साहब। ल मैले बिहानै हेमलाल कणेलको लाइभ सुनेको थिएँ। तपाईँहरूलाई मेरो बाहिरबाट पनि मलाई यस्तो आउँछ, नेपालका पत्रकारहरू यो राम्रो अभ्यास गर्दैनन्, सूचना लिँदैनन् भनेर मलाई भयङ्कर। अब तपाईँ त्यो पनि सम्झाइदिनुहोस् भन्दैछन् उनीहरूको तर्फबाट। फेरि मैले तपाईँलाई भनिदिएको ठाउँ ठाउँबाट हो पनि वास्तवमा उनीहरू चाहिँ के भने गृह कार्य गर्दैनन्।
मैले बिहानै चाहिँ एमलाल कणेलको सुनेको थिएँ लाइभ एउटा रेडियोमा। उनले के भनेका छन् भने मेरो सुभाष नेम्बाङसँग कुरै भएको छैन। तर कहाँबाट आयो त्यो एकाएक? अब त्यो त अब जसले ल्यायो त्यसले जानुहोस् यो कुरा। अब मैले त सुभाष नेम्बाङसँग मैले कुरा गरेको छैन। सुभाष नेम्बाङले कुरा गरे एमलाल कणेलसँग होइन नि डाक्टर साहब। केपी ओली निकटका मन्त्रीहरू जो राजीनामा दिन तम तयार थिए महेन्द्र बहादुर शाहलाई अप्ठ्यारो पार्नलाई, ती मन्त्रीहरूलाई अहिले राजीनामा नदिऊ भने हो। एमलाल कणेल त मन्त्री छैनन् नि, त्यो गलत लेख्या हो। होइन होइन, अब त्यसको मोटिभेटर त यमलाल कणेल हुन् नि त। यिनीहरूले राजीनामा नदियो भने त दोस्रो तेस्रो तहको कुरा भयो। दोस्रो फेजमा राजीनामा आयो हो कि होइन? दोस्रो फेजमा राजीनामा आयो। पहिलो फेजमा चाहिँ सुभाष नेम्बाङलाई लाएर जे त्यो प्रदेशमा गराउनु वा नगराउनु पर्ने हो त्यसमा निर्देशित गरे भन्ने कुरा बजारमा थियो। पहिलो फेजमा त यो थियो नि। अनि मैले कणेलको त्यो सुने। अब जनै मन्त्रीले राजीनामा देऊ नदेऊ भन्ने कुरा माथिबाट जान्छ र भने हो। यही भएर म भन्दैछु डाक्टर साहब, यहाँनिर के अघि मैले संहिताको जति तपाईँसँग पृष्ठभूमिमा कुरा गरेँ नि, संहिता भनेको त केन्द्रका केही संविधानमा उल्लेख भएका सुरक्षासँग सम्बन्धित कुरा, राष्ट्र बैंकसँग सम्बन्धित कुरा, अरू कुरासँग सम्बन्धित कुरा, यी कुराहरूमा केन्द्रले हस्तक्षेप गर्ने होला। तर तिमी यो मन्त्री बनाऊ, यहाँनिर यसो गर, सरकारमा अविश्वास प्रस्ताव ल्याऊ, यसरी सत्ता चलाऊ भन्ने हो भने संहिताको मर्म नै कहाँ रह्यो र भने कि केन्द्र सरकारले नै लगाम लाएर सङ्घका प्रदेश सरकारहरू चलाउने भने संहिताको मर्म कहाँनिर छ भन्ने मैले यहाँनिर प्रश्न गर्न खोजेको थिएँ क्या डाक्टर साहब अघि। होइन होइन, यो पनि मौलिक रूपमा नै बुझाइमा ठुलो फरक परेको कुरा भयो। हस्तक्षेप गर्न मिल्छ त सङ्घले त्यसरी? ए बाबा, हस्तक्षेपको कुरै यहाँ कहाँ छ भने खालि तलबाट चाहिँ अविश्वासको प्रस्ताव ल्याए। अविश्वासको प्रस्ताव ल्याइसकेपछि त्यो अविश्वासको प्रस्तावको प्रक्रिया कहाँ जाने के जाने भन्ने कुरामा त आखिर यो दलीय व्यवस्था हो। तल लोकल्ली मात्रै त चल्दैन होला नि त। अनि माथिबाट नीति तपाईँ देख्नु होइन, भारतमै पनि केन्द्रको प्रतिनिधिको रूपमा फलानु व्यक्ति त्यहाँ गएर यसलाई मुख्यमन्त्री बनाउनको लागि यस्ता द्वन्द्व आइरहेको सन्दर्भ भनेको है मैले। अनि तपाईँ देखिरहनु भएको छ त, ती पनि त्यस्तो अभ्यास भइराखेको तपाईँ देखि नै रहनु भएको छ। त्यसो भने कर्णालीको त्यो झगडाको बिउ थियो नि डाक्टर साहब, त्यो त्यहीँ उत्पन्न भएको थियो, त्यो आगोको झिल्को त्यहीँ सल्किएको थियो, अथवा केन्द्रबाट त्यहाँ आगोको मुस्लो झोस्या थियो? यो कुरामा जनता अझै बुझ्न सकेका छैनन् कि क्लियर छैन। यही माथिबाट त्यहाँ द्वन्द्व सिर्जना गरियो कि त्यहीँ उत्पन्न भएको द्वन्द्व हो? यो चाहिँ अस्पष्ट छ। यो चाहिँ जनतालाई सही सूचना दिने हाम्रो पनि कर्तव्य हो। यो वास्तवमा अस्पष्ट नै छ। मलाई के लागिराखेको थियो भने कुनै न कुनै हिसाब किताबबाट यो विषय आएको होला भन्ने नै लागिराखेको थियो। तर त्यो हिसाब किताबले यहाँ फेल खायो नि त। यो त भाँडाकुटी जस्तो देखियो। एउटा सचेतकलाई बलिको बोको बनाए, अर्को एकजना सीता कि के भन्ने लेडीले सारेको भन्ने सुनिन्थ्यो, फेरि अर्को बनाए। अनि यो त भाँडाकुटी जस्तो भएन बाबु। त्यसकारण यिनीहरूको विषयमा चर्चा गर्नु नै लायक छैनन्। यिनीहरू उपयुक्त पात्र नै होइनन्। त्यो भएको हुनाले यिनीहरूको प्रवृत्ति पनि उपयुक्त छैन। यिनीहरू चाहिँ मूलतः ग्याङ्स्टरिजम गर्छन्। मन्त्री पद यिनीहरूलाई चाहिन्छ, यिनका छोरी बुहारी स्वास्नीलाई पदाधिकारी बनाउनु पर्छ, यति मात्रै विषयवस्तु छ यहाँ। त्योभन्दा पढ्दै कुनै विषयवस्तु छैन यहाँ। त्यसो भयो नि डाक्टर साहब, तपाईँले भने जस्तो भाडाकुटी खेल जस्तो भयो। त्यहीँ झगडा गरे, मन्त्री पदको लागि गरे, आफ्नाका लागि गरे, आफन्तका लागि गरे, नाटक रचे। तर हिजो दिनभरिका घटना परिघटना हेर्ने हो भने माधव नेपाल समूह, तपाईँले भने जस्तो केपी समूह, प्रचण्ड समूह सबै मिलेर महेन्द्र बहादुर शाह विरुद्ध अविश्वासको प्रस्ताव राखेका थिए। हिजो दिनभरिको घटनाक्रम हेर्ने भने माधव नेपाल समूह र प्रचण्ड समूह बसेर केपी ओली समूहका दुईटा मन्त्रीलाई बाई गरिदिने, त्यो ठाउँमा माधव नेपालका मन्त्री राख्ने, त्यहाँ उपसभामुख माधव नेपाललाई दिने, दुई पक्षको सहमति भयो, केपी ओलीलाई आउट गर्दै नि त। अब यसले केन्द्रमा के गर्छ? यसको रापताप के आउँछ केन्द्रमा? हिजो सहमति नै भयो, हस्ताक्षरै भइसक्यो। त्यहाँ निरज आचार्यलाई माधव नेपालले खटाए, जाजरकोटका नेकपाका केन्द्रीय सदस्य, यिनलाई खटाएर यो कुरा भइसक्यो भने केपी ओली त एक्लै नि। अब यो त प्रश्न आछ होइन? त्यसो भने जुन 18 जनाले त्यहाँ सही गरेको छ, सही गरेको छ, फिर्ता भयो, ब्याक भयो डाक्टर। अनि के गरेको त त्यो तपाईँको विचारमा? केपी ओलीलाई एक्लाउने खेल रहेछ नि त। के त्यसरी पनि एक्लाएर एक्लिन्छ त केपी ओली भने? केपी ओली समूह त सिधै एक्लियो त डाक्टर। मन्त्रीबाट दुईजनालाई हटाउने निर्णय भइसक्यो केपी ओली समूहका, जो अविश्वासको प्रस्तावको नेतृत्व गरेर आएका थिए। यो जिम्मेवारी पनि केपी ओलीकै हो त कि यो योजनाबद्ध केपी ओली गरेको दुष्कर्म भन्नु पर्यो? केपी ओलीले प्रहार गर्न खोजेका थिए प्रचण्डमाथि, तर त्यो आफैतिर फर्केर आयो।
आफैमाथि प्रहार भयो भन्न थाले। केपी ओलीले एक्लै बनाइसके। अब केपी ओलीको समूह आउट भयो भने त्यहाँ महेन्द्रबहादुर साई त सुरक्षित भइसके। कसरी सुरक्षित हुन्छन्? केन्द्रले त्यसलाई वैधानिकता नदिँदासम्म त्यस्तो सुरक्षित हुन्छ र भने त्यो दुई थरीका समूह बसेर हस्ताक्षर गरेर के भन्ने त डाक्टर? त्यसो भने तिनीहरूले आफूलाई के भन्छन्? तिनीहरू चाहिँ के दुई खुट्टे हुन्? कुन लिङ्गका मान्छे हुन् त तिनीहरू? मिल्दैन के बाबु, यसमा कुनै ठुलो त्यसो भए नेकपाभित्र अर्को एउटा झगडा सुरु हुने हो। अब त्यो त होइन, अरू झगडा त छँदै थिए डाक्टर साहब, अरू विषय त छँदै थिए। केन्द्रमा तपाईँले भने जस्तो प्रचण्ड र केपीको लडाइँ छँदै थियो, माधव नेपालको लडाइँ छँदै थियो। अब कर्णाली पनि अर्को एउटा एजेन्डा, एउटा फ्याक्टर भएर आएको हो। होइन, त्यसले मानेन। त्यो एउटा परिपक्व तरिकाले त्यो आएको भए तपाईँले भनेको मिल्थ्यो। अब हामीले प्रश्न गर्नुपर्छ यी 18 जनालाई, यी 18 जनाले के गरेको? के यी 18 जनाले यतिको लागि मात्रै त्यो गठबन्धन गरेको हो? यसरी चाहिँ छँदाछँदैको सरकारको विरुद्धमा अविश्वासको प्रस्ताव ल्याएर ल मानिलिउँ यिनीहरूले जिते, अनि के महेन्द्रबहादुर साई चाहिँ त्यहाँ के मुखमा दही जमाएर बस्छन् त? यो तरिकाले सरकार गठन विघटन कतिको चाहिँ किनभने यो त गठबन्धन टाइपको छ होइन। किनभने तपाईँ अझ माथिल्लो तहबाट तपाईँ हेर्नुहोस्, माधव नेपाल सेपाल भन्ने कुरै आउँदैन यहाँ। यहाँ के कुरा आउँछ भने 7वटा मध्ये 6वटा प्रदेशमा नेकपाको सरकार हो, 6वटा मध्ये 2टामा पूर्व माओवादीको हो, बाँकी 4वटामा पूर्व एमालेको। अनि माधव नेपाल सेपाल भन्ने कुरा कहाँ आउँछ भन्नु त? अनि महेन्द्रबहादुर साईलाई यो तरिकाले प्रहार गरेर त्यहाँबाट विचलन गराउने हैसियत चाहिँ अहिलेको परिदृश्यमा बन्दैन। त्यसकारण यहाँ कुनै अर्कै विषय हुनुपर्छ। यहाँ बा प्राविधिक विषयले हो कि कुनै अर्को विषयले हो कि त्यो विषय सतहमा नआउँदासम्म यो बारेमा हामीले धारणा बनाउनेतिर गयौँ। केपी ओली हारे, प्रचण्ड जिते, समीकरण बन्यो भन्यो भने अनि यो पूर्ववाला जुन थियो नि त्यसको हैसियत के हुन्छ त? मिल्दैन। तपाईँले भने केही कुरा मिल्दैन होइन। तर यी कुराहरू आए डाक्टर साहब, मैले अघि जे भने माधव नेपाल समूह र प्रचण्ड समूहको दिनभरि बैठक बस्यो, यो निर्णय गर्यो। केपी ओली समूहका 2टा मन्त्री हटाउने निर्णय गर्यो, त्यहाँ माधव नेपाल समूहका थप्ने निर्णय गर्यो। त्यसकारण त्यहाँ केपी ओली समूह अलिकति कमजोर देखियो कि भनेर आकलन भावनाले मैले डाक्टर साहबलाई सोधेँ। मिल्दैन यो कुरा। किनभने केन्द्रीय मन्त्रीमण्डल पुनर्गठन गर्ने, प्रान्तीय सरकारहरूको बारेमा पनि पुनर्गठन अथवा पुनरावलोकन गर्ने, यी सब कुराहरू चाहिँ बजारमा थिए। त्यसको पनि त व्यवस्थापन भइराखेको छैन। त्यसैको बाइ प्रडक्ट हुन सक्छ? नो, कुनै मौलिक कुरा हुनुपर्छ यसमा। त्यो कुरा कहिले थाहा हुन्छ त? त्यो त अब किनभने अब तपाईँले जुन जसरी तपाईँ सोधिरहनु भएको छ नि, त्यसरी ती मान्छेहरू अविश्वासको नारा लिएर त्यहाँ आएला भन्ने कुरा कमसेकम म पत्याउन सक्दिनँ। यदि यो कुरामा चाहिँ भनौँ न एउटा त्यो सचेतकलाई बलिको बोकु बनाइसके, अर्को नेपाली भन्ने कि के भन्ने के भन्नुभयो? सीता नेपाली हो, नेपालीलाई ल्याए। त्यो 12 घण्टा भएको छैन, अर्को फेरि अर्को ल्याए, फेरि कुँवर कि के भन्नेलाई अगाडि सारे। भाँडाकुटी हो यो हो। सङ्घीयताको तपाईँले अघि कुरा गर्नुभयो नि, यस्ता खालका तत्त्वहरूले गर्दाखेरि सङ्घीयताले यस्तो कुरूपता चाहिँ देखाउनु परेको हो। यस्तो कुरूपता देखाएको सङ्घीयतामाथि जसले सङ्घीयताको विरोध गर्थे डिलमा उभिएर उनीहरूलाई अमला उठाउन सजिलो भएन र? अब होइन, त्यो त भनिहाल्यो नि। तपाईँ के गर्नुहुन्छ बाबु? ठाउँ चाहिँ यिनीहरू के भन्छन् भने जनताको अभिमत लिएर आऊ, हामी जनताको अभिमत लिएर यहाँ छौँ, तिम्रो हिम्मत छ भने चुनावमा जाऊ, तत्काल जान सक्दैनौ भने 3 वर्ष पर्ख, तिमीहरूको यो बौखलाटले हामी हल्लिन्छौँ र भन्छन्। बाबु तपाईँ यो सब सुन्नुहुन्न र? सुन्छु डाक्टर। अनि त्यसकारण जनता नै निर्णायक हो। मैले त्यसकारण भनेको थिएँ जुन उपनिर्वाचन भइराखेको थियो, देऊ न एक धक्का भनेको हो कि होइन? मैले दिएन। अब मैले कराएँ भने सुरेन्द्र केसी चाहिँ वार्ड अध्यक्ष जित्दैन, फुर्ती लाउँछ भन्छन्। सुनोस् जनताले यो सबै कुरा। त्यसो भयो नि डाक्टर साहब। ल यो त धेरै अब बहस गर्ने पक्षमा छ नि त। डाक्टर साहबले यसमा रुचि पनि देखाउनु भएको छैन। होइन, भयङ्कर रुचि छ। तर मेरो भनाइ के भने भनौँ न बिलो लेभल, कर्णालीको लेभल यस्ता मन्त्री जो मन्त्री हुन्छ त यहाँ, जो प्रधानमन्त्री हुन्छ यहाँ, खिलराज पनि प्रधानमन्त्री भइसके, जो राष्ट्रपति हुन्छ यहाँ, अनि त्यसमा मलाई भनौँ मैले आफै ठुलो भन्नु त मिल्दैन होला। तर यस्ताको विषयमा के डिस्कस गर्ने भन्ने लाग्छ कि मलाई। तर नि डाक्टर साहब, हो त्यत्रो विवाद भयो, सरकार महेन्द्रबहादुर साई नै पल्टिन्छन् कि जस्तो 33 जनामा 18 जनाले त अविश्वासको प्रस्ताव राखिसकेका थिए, बहुमत अब भन्नुहुन्छ त्यहाँ मोलतोल मिलिसक्यो, फलानु भयो। अब यस्तो भाँडाकुटी भयो नि हो। अब नि डाक्टर 12 घण्टा बितेको छैन, त्यहाँ अनेक खेल भयो, 5-6वटा खेल भयो भन्दैमा जे जनताको प्रतिनिधि हो, राजनीतिक एउटा जीवन लिएर उनीहरू त्यहाँ आएका होलान्। हाम्रो यो शाहीकै त्यो कम्ब्याट लगाएको ड्रेस हामीले लडेर लिएका हौँ, हामीले आफै इतिहास बनाएका हौँ। टिकोला र महरावाला जुन रोशनीवाला प्रकरणमा त्यति बेला उनको छोराको पनि कम्ब्याक्ट आइरहेको थियो नि, त यस्तो गरिदिन्छन् यिनीहरू।
अब हामीलाई नै आएर धम्क्याइदिन्छन्, भोलि अपहरण गरिदेलान्, कुट्लान्, पिट्लान्। यो सन्त्रस्त एउटा वातावरण जो यिनीहरूले बनाइराखेका छन्, यसलाई त नेपाली जनताले बुझिदिनु पर्यो नि त। बौद्धिकहरूले, मिडियाभित्र कस्तो ग्याङ्स्टरिजम छ, कस्तो तेरोमेरो गर्छन् त्यहाँभित्र। त यसले गर्दा न आजको विषाक्त स्थिति आएको छ। यसमा त सबैले हिस्सेदारी लिनु पर्यो नि त। अब अहिले म यही, अब तपाईँ पछि आउनेवाला यही राज्य सम्हालको प्रकरणमा म भनिरहेको थिएँ, जे अहिले राज्य सम्हालमाथि भयो यो त हामीमाथि त 20औं वर्षदेखि भएको थियो नि त, कसैले सुनेन। अब जब राज्य सम्हालले यो लिएर आए, बाफ्रे सङ्गो समाजमा विश्वयुद्ध भयो जस्तो भनेर गरिराखेका छन्। कोही पुतला जलाइराखेका छन्, कोहीले राज्य सम्हालको फ्रेमले कुल्चिएर फुटाएका छन्, गरिराखेका छन्। त्यसो भने हामीले यस्तो कुरा 30 वर्षदेखि कसरी खप्यौँ होला त? किन सुनेन? 30 वर्षसम्म यो आवाज नसुन्ने, अनि राज्य सम्हालले एउटा जातको प्रश्न लिएर आउने बित्तिकै यत्रो बबन्डर हुने। त्यहाँनिर राज्य सम्हालले जुन जातको प्रश्नमा आइहाले, डाक्टर साहबले प्रसङ्ग ल्याइसकेपछि जुन जातको प्रश्न भनेर कार्यक्रम श्रृङ्खलाबद्ध रूपमा आइरहेको थियो, धारावाहिक रूपमा कार्यक्रम आइरहेको थियो, तर काहीँ कतै क्रिस्चियनिटीको फन्डिङमा त्यो कार्यक्रम चलेको भन्ने कुरा सार्वजनिक भइसकेपछि यो विधि भएको छ। के साँच्चीकै क्रिस्चियनहरूको फन्डिङमा त्यो कार्यक्रम चल्या जस्तो लाग्छ डाक्टर साहब? चल्या जस्तो होला, तर नेपालको बजेटै कसले चलाइदिन्छ त भने? नेपालको बाटोघाटो कसले बनाइदिएको, नेपालको अस्पताल कसले बनाइदिएको? क्रिस्चियनिटी बाहेक कसको लगानी छ यो देशमा, मलाई भनिदिनु त। डाक्टर साहब माथि नै आरोप लाउला नि फेरि। त्यही त मै भन्छु, मैले त आरोप पुस्तकमाथि लाएँ नि, पुस्तकको कति नम्बर पेजमा क्रिस्चियनको चाहिने सपोर्टमा लेखेको छ डाक्टर केसीले भनेर नि भने नि। त्यही त मेरो भन्छु, तिनको के मलाई नै क्रिस्चियन हो भनिदिए, मलाई नै। अब राज्य सम्हाललाई चाहिँ क्रिस्चियनको फन्डबाट चलायो भन्ने कुरा म पत्याउँछु? मलाई नै क्रिस्चियन भन्यो, म धर्ममा कस्तो दृष्टिकोण राख्छु भन्ने कुरा कमसेकम मलाई, मेरो बारेमा मलाई त थाहा होला नि त। कुनै अर्काले अनुमान गरेर त म कस्तो हो भन्ने कुरा त आउँदैन होला नि। मेरो बारेमा सबभन्दा बढी जानकारी राख्ने को हो? त्यो कुनै अर्को हो? आफै हो नि कि म हुँ? तपाईँ हो नि। त म क्रिस्चियन हुँ कि भन्ने कुरा मलाई सबभन्दा बढी त मलाई नै थाहा छ नि त। महिला क्रिस्चियन भनेपछि के उपाय आउँछ त? त्यसकारण म भन्छु, यो धर्मको कुरा गर्ने, जातिको कुरा गर्ने, भाषाको कुरा गर्ने, क्षेत्रको कुरा गर्नेहरूलाई म के भन्छु भनेदेखि, सबभन्दा पहिला तिमी क्षेत्रको कुरा गर्छौ भनेदेखि त्यसमा निष्ठाका साथ उभिने यो गर। तिमी धर्मको कुरा गर्छौ भने धर्ममा निष्ठाका साथ उभिने यो तिमी गर। पहिला तिमी धर्म भनेको के हो त्यो बुझ। के हो धर्म त्यो बुझ। संहिताको कुरा गर्ने भने पहिला संहिता के हो त्यो बुझ। त्यसपछि नेपालमा कसरी संहिता आइराखेको छ, किन आइराखेको छ त्यो बुझ। नबुझिकन यो कुरा नगर। संहिताले देश टुक्रिन्छ कि संहिताले देश अझ बलियो हुन्छ त्यो बुझ। श्रीलङ्का हेर, नाइजेरिया हेर, अमेरिका हेर, भारत हेर, त्यसपछि मात्रै बुझ। ट्राफिकको एउटा नियम हुन्छ नि, टक्क उभ, दाहिने हेर, देब्रे हेर, अनि कहाँ जानुपर्ने हो निर्कुल गर भने जस्तो दाहिने पनि नहेरी देब्रे पनि नहेरी अगाडि बढ्यो भने के हुन्छ भन्नु त? भने राज्य सम्हाललाई बलिको बोका बनाइया हो डाक्टर साहब? होइन, त्यो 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 भन्ने पनि बेला भइसकेको छैन। होइन, जस्तो अब राज्य सम्हालका फ्रेममाथि लात्ताले कुल्चिने, फोटो जलाउने, वास्तविकता के हो बुझ्दै नबुझ्ने भएको के छ त्यो बुझेर होला नि त प्रतिक्रिया गर्ने त, होइन र? त्यही त भनेको पहिला बुझ्नु पर्यो त्यो समता फाउन्डेसन भनेको के हो, कान्तिपुर टिभी भनेको के हो, राज्य सम्हाल भनेको के हो, त्यसमा क्रिस्चियनको लगानी छ भन्ने कुरा कति सत्य हो। यही कर्णाली प्रदेशको बबन्डर जस्तै हो भने तपाईँ बेकुफ हुनुहुन्न भोलि गएर? त्यहाँ क्रिस्चियनको पैसै छैन कि? कसले गरे होला यो? कहाँबाट सञ्चालित होला नि यस्ता गर्नेहरू? त्यो त खोज पत्रकारिता तपाईँहरूको काम हो, मेरो काम होइन बाबु। मेरो पिएचडीको कुरा सोध्नुहुन्छ, कुनै प्रतिक्रिया आएको छैन फेरि यति बेला। त्यही त भन्छु, उनी पनि प्रतिक्रिया नआइकन हामी यहाँ त आफै जन्माइदिने, आफै हुर्काइदिने, आफै सद्गत गर्ने, यो छ हाम्रो बानी। यही बेला भारतका सुपरस्टार अमिताभ बच्चनले केबिसीमा लिपुलेख र लिम्पिया धुरालको बारेमा, कालापानीको बारेमा जुन प्रश्न उठाए, भारतको भूमि भनेर प्रश्न उठाइसके, उता त्यस्तो छ, सुपरस्टारको हाई हाई छ, यताका सुपरस्टारले क्रिस्चियनिटीको पैसा ल्याएर जातको प्रश्न भन्ने कार्यक्रम चलायो भनेर यिनको फेरि यहाँ मारामार चाहिँ के भएको डाक्टर साहब एकै बेला एकै समयमा? होइन, उताको चाहिँ नेसनल क्वेसनमा एक ठाउँमा उभिने संस्कार प्राय बन्द स्थितिमा छ, बनि त सकेको छैन, प्राय बनेको छ। नेसनल इस्युमा, इन्टरनेसनल इस्युमा
एक ठाउँमा उभिनुपर्छ भन्ने सभ्य समाजको मान्यता हो। जस्तो तपाईँ म सानोतिनो खुजुरा कुरामा डिबेट गर्न सक्छौँ, तर मेजर कुरा जस्तो यो देशको भू अखण्डता, यो देशको राष्ट्रिय अस्तित्व, यो देशको सार्वभौमिकता, यस्तोमा त मोलतोल हुन सक्दैन नि त। यो बीबीसी भन्नेले यही मोलतोल गरेको विषयलाई लिएर मैले रविन्द्र मिश्रको बारेमा टिप्पणी उठाएको थिएँ धेरै पहिला। बीबीसीले त्यति बेर नेपाललाई चाहिँ भारतमा मिलाए कस्तो हुन्छ होला भन्ने बहस लिएर, त्यो नेपाललाई भारतमा मिलाए कस्तो हुन्छ भनेर बहस चलाउने को हो त्यो बीबीसी भन्ने? त्यो अधिकार छ उसलाई। त्यसो भने हामी युकेलाई चाहिँ नेपालको मातहत ल्याउँदा कस्तो होला भनेर डिबेट चलाउन चाहन्छौँ, हुन्छ त? यो त सिरियस विषय हो नि। त्यो भन्दा अनि मैले त्यो बेला के भनेको थिएँ रविन्द्र मिश्रलाई भने, बीबीसी भन्ने संस्था त्यहीमा काम गर्ने होइन यो रविन्द्र मिश्र भन्ने मान्छे, अहिले त पार्टी खोलिसक्यो भनेर मैले त्यो बेला भनेको थिएँ। त्यो भने मलाई नै टोक्न आए। अब यसको के दबाई छ ल भन्नु त? मैले भनेको यति थियो। जस्तो हो यो जस्तो यही भन्नु, मैले हिजो पनि एउटा मिडियासँग कुरा गरेँ, यही मिडिया हामी जो 5 जनाको स्टाफ छ यहाँ अहिले, यसलाई नै फोरफारक गरौँ। यो एभरेस्ट भन्ने मिडिया कुनै संदिग्ध फन्डबाट चाहिँ सञ्चालित रहेछ, त्यसको प्रस्तोता तपाईँ हुनुभयो। तपाईँलाई नै सिम्पली त्यहाँबाट फन्डिङ भएको संस्था रहेछ भन्ने आधारमा त्यो संस्थाको दलाल भनिदियो भने तपाईँलाई कस्तो लाग्छ? तपाईँ त एउटा प्रेजेन्टर मात्रै हो नि, सञ्चालक, खालि एउटा सञ्चालक मात्रै हो। मलाई नै पनि जस्तो मैले चाहिँ भने कुनै चाहिँ असराम अस्पताल जस्तो शान्ता भवन के अस्पताल पाटनको थियो नि, मिसन अस्पताल, त्यसपछि शान्ता भवन अस्पताल थियो यहाँ पाटनमा, यी नै पाल्पामा लामो समयसम्म पाल्पा मिसन हस्पिटल थियो नि पाल्पामा, त्यसपछि सेन्ट जेभियर, सेन्ट मेरिज। अहिले तपाईँको सबैभन्दा बढी मलाई फोन कहीँबाट आउँछ भने सेन्ट जेभियरमा भर्ना मिलाइदिनु पऱ्यो डाक्टर साहब भन्ने आउँछ, त्यसपछि एसओएस बालग्राममा भर्ना दिनु पऱ्यो भन्ने आउँछ। यो सबै त क्रिस्चियन फन्डेड होइन, यो प्रष्टै छ। अनि यो सबै ठुल्ठुला कुरा गर्नेको छोरानाति सबै त्यहीँ पढ्छन् होइन, अनि त्यहीँ पढेर डाक्टर भएको होइन तिनीहरू, अनि त्यस्ता फोरीले ठुल्ठुलो कुरा गर्न मिल्छ? त्यस कारण मैले भने त्यो ग्राउन्ड रियालिटी के छ, त्यो किताबमा मैले यही कुरा उठाएको थिएँ। क्रिस्चियन धर्मावलम्बीको के हुन्छ अरे भने टाइम, मेहनत र एउटा अर्को छ मैले बिर्सेँ, त्यो 3टा कुरा चाहिँ क्रिस्चियनिटीले उच्च प्राथमिकता दिन्छ अरे। टाइममै आउनुपर्छ। तपाईँ देख्नुहुन्छ हाम्रोमा कोही पनि टाइममा पङ्क्चुअल हुँदैन। नेपाली समय भन्छ, नेपाली समय हाँस्छ, नेपाली समय त हो नि भन्छ र किच्च नमाजेको दाँत देखाउँदै 1.5 घन्टापछि हल्लिँदै आउँछ। टाइमको कुनै मतलब हुँदैन। श्रम, यहाँ काम गर्ने मान्छे देख्यो भने यही आउँछन्, फोरी आएर हाम्रो त्यो मगर लोकेन्द्र मगर भन्नेलाई यिनी बाबुरामहरूले नै गराएर एयरपोर्टमा गनायो भनेर हाम्रा यस्ता हुन्छन्। टाइमको समयको त्यो अर्को एउटा फ्याक्टर छ, त्यो मैले बिर्सेँ। त्यो 3टा फ्याक्टर चाहिँ बाइबलले आफ्नो प्रवचनको क्रममा हरेक दिन भन्ने गर्छ अरे। विकास हो क्या अरे, विकास, टाइम र परिश्रम होइन, यो 3टा कुरालाई चाहिँ उसले सँगसँगै लैजानुपर्छ। यो बाइबलले भनेको हुनाले पाश्चात्य समाजले विकास निर्माणको प्रतिफल पाएको रहेछ। अब हामी यता हौँ, हाम्रोमा के हुन्छ, बाहुनले हलो जोत्नु हुँदैन, थाहा छ नि तपाईँलाई। अनि बाहुनले किन हलो जोत्नु नहुने? यो भनेको के भने श्रम नगर्ने भनेको न हो। बाहुनले चाहिँ हातेपाते गर्ने, फलानु गर्ने, अनि त्यही गरेर खाने भन्ने कुरा अन्तिममा चाहिँ हलो जोत्नु हुँदैन भन्नेमा आइपुग्यो। मतलब सानो काम चाहिँ तुच्छ हुन्छ, सानोले गर्ने हुन्छ, ठुलो काम मात्रै उच्च हुन्छ, ठुला मान्छेले गर्ने हुन्छ भन्ने सन्देश पूर्वीय चाहिँ मान्यताले दिने गर्छ। त्यसकारण हामीले यो प्रक्रियालाई हटाएर श्रममा, बाइबलले के भनेको हुँदो रहेछ भने श्रम नगर्ने मान्छेले नखानु उत्तम हुन्छ भने रहेछ। तपाईँ अल्छे हुनुहुन्छ, तपाईँ काम गर्नुहुन्न भने तपाईँ नखानुहोस्। तर तपाईँ चाहिँ इमान्दार मान्छे हुने हो भने तपाईँले मेहनत चाहिँ अनिवार्य छ तपाईँको लागि, लगायतको व्यवस्थापन। त्यो धर्मगुरुहरूले नै भन्दा रहेछन् क्या। त यो मैले भनेको महिला क्रिस्चियन भनिदिए, त्यो किताबलाई उद्धरण ल्याएर मान्छेले ठुल्ठुला लेख लेखे, यिनका टिभीहरूमा चाहिँ भयङ्करका अन्तर्वार्ताहरू दिदिए। राजेश हमालमाथि पनि त्यही भएको हो कि? अब मैले यो भने होइन, मलाई नै राजेश क्रिस्चियनको दलाल फेरि सुरेन्द्र भनिदिन्छन्। अब यसको दबाई छ त?
भनेपछि राज्य सम्हालको बारेमा अझै पनि हामीले अध्ययन गरेर खोज गरेर बोल्नु उपयुक्त हुन्छ भन्नेमा हामी जानु पर्यो। होइन त्यसै त्यति गहिरोसँग नभनौँ। मेरो भनाइ के भनेदेखि त्यो बारेमा बुझौँ न के हो, पहिला बुझ्नु पर्यो होला नि त। कुनै कुनै हिन्दी सिनेमामा हामी देख्छौँ नि, मलाई यो गर्नुभन्दा पहिला म को हुँ त्यो बुझेर आएको भए राम्रो हुन्थ्यो भन्छ नि ठुल्ठुलो हिरोहरूले त्यहाँ। अब नेपाली हिरो हिरोइनको भन्नु भने त टोक्न आइहाल्छन्, म भन्नै छोडिहालेँ। किन भन्नु बेकारमा यिनीहरूलाई हामीले बोल्दा रिस उठ्छ भने, यिनीहरूको चरित्र चित्रण मूल्याङ्कन गर्दा यिनीहरूलाई नराम्रो लाग्छ भने किन हामी त्यहाँ आउने? तिनीहरूकै हामी दृष्टान्त ल्याउन। फेरि अब भारतीय दलाल भयो होला नि त म। यो चाहिँ हुँदैन। मेरो भनाइ के भने कसैलाई पनि केही कुरा भन्नु छ, कसैको कुरालाई पनि उद्धरणमा लिनु छ, प्रशंसा गर्नु छ भने पनि, आलोचना गर्नु छ भने पनि तथ्य त अगाडि आउनु। जस्तो यही कर्णालीको हामीले बारम्बार कुरा गऱ्यौँ नि त। कर्णालीमा अब अघिल्लो दिन 18 जना भन्छन् कि अविश्वासको प्रस्ताव आयो, दर्ता पनि गरिसकियो। महेन्द्रबहादुर शाहीले राजीनामा दिनुको कुनै विकल्प छैन। भोलिपल्ट भन्छन् कि माधव नेपाल समूह र प्रचण्ड समूह एक ठाउँमा आए। केपी के भने यस्तो? यही फेरि केपीको दलाल भनिदिन्छन् होला मलाई। अब भनौँ नाकाबन्दीमा हस्तक्षेपको विरुद्ध भने एमालेको दलाल भनिदिए, 45 फेरि नाकाबन्दीको विरुद्ध बोले दरबारिया भने। कहिलेसम्म खेती गर्ने हो यस्तो? होइन डाक्टर केसी खेदिएको खेती मात्रै हुनुपर्ने हो कि के हो यो? होइन, मलाई खेद्ने सिद्ने कुरा भन्ने कुरा होइन। खालि मलाई त खेदेर यिनीहरूले कहाँबाट केबाट खेद्ने मलाई होइन। खालि नेपालमा एउटा पद पायो कि पाएन, धन कमायो कि कमाएन भन्ने आधारमा कोही मान्छे खेदियो कि खेदिएन, को मान्छे को भन्ने निर्गोल गरिन्छ। सिम्पली मसँग यिनीहरूले भनेको ठुलो पद छैन। यदि ठुलो सानो नै हिसाब किताब गर्ने हो भने त सभ्य मुलुकमा त प्रेसिडेन्ट, मिनिस्टर, प्रोफेसर भन्छन्। यो 3 जनाभन्दा अरूको सम्बोधनै हुँदैन त्यहाँ। अब यहाँ पिउनको सम्बोधन गरिसक्यो। हवलदार साहब एउटा गाउँमा चाहिँ मान्छे घुम्न गएछन् अरे, दही छैन खानेकुरा अलिकति यहाँ भनेको गाउँलेलाई। अहिले हवलदार साहबलाई त दिन सकेन, तपाईँलाई के को दही भने अरे, ऊ चाहिँ सिडिओ रहेछ अरे। अब जुन मुलुकमा सिडिओभन्दा ठुलो हवलदार हुन्छ त्यो मुलुकमा मेरो त के स्थान हुने भयो र? शिक्षक त सबभन्दा निरीह पात्र हो। जबसम्म हामी यो भ्यालु लिएर हिँड्छौँ तबसम्म हामी कहीँ पुग्छौँ त भन्ने लडाइँ हो मेरो चाहिँ। अब नि डाक्टर साहब, यो राज्य सम्हालको कुरा पनि हामीले गरिहाल्यौँ। अलिकति मलाई कर्णालीको त्यो केमा जान मन लाग्यो फेरि भने चिसापानीतिरै पुग्न मन लाग्यो कि डाक्टर साहब फेरि। जस्तो त्यहाँका पदाधिकारीहरूलाई नेकपाका अध्यक्ष द्वयले पत्र लेखेर काठमाडौँ बोलाएका छन्। अब उनीहरूले यहाँ बोलाउनुको अर्थ के हुनसक्छ? तिमीहरू विवाद गर्यौ मिल हो कि पद बाँडफाँड गरेर फेरि तिमीहरूले चाहिँ पठाइदिन्छौ, हामी बाँडिदिन्छौँ, हामी बिला लगाइदिन्छौँ। तपाईँले भन्नुहुन्छ नि कसलाई यहाँको लो, कसलाई फिला, कसलाई आन्द्रा, कसलाई कान। डाक्टर साहबले भनेकै कुरालाई मैले उद्धृत गरेँ। यो मिलाएर यहाँबाट पठाइदिने प्रपञ्चका साथ बोलाएका हुन् अथवा पार्टी दुर्घटनामा जान थाल्यो भनेर बचाउनलाई हो? होइन, यतिले पुग्दैन। यो कसले गरेको, किन गरेको, तपाईँले भनेकोबाट मात्रै यसको छिनोफानो हुँदैन र हुनु हुँदैन। हजुर, किनभने भाँडाकुटी होइन नि त यो। अब के हुनुपर्छ त डाक्टर? होइन, के भएको यहाँ त्यो चाहियो मलाई। ठ्याक्कै के भएको? यसलाई चाहिँ 18 जना चाहिँ सबै समूहका मिलेर एउटा ग्याङ बनाएको भन्ने छ होइन। ती 18 जना सही अर्थमा यो ग्याङस्टारिजममा थिए भने यिनीहरूले चाहिँ त्यो ठाउँबाट राजीनामा दिनुपर्छ। म भाँडाकुटी हो यिनीहरूको ख्याल, जनताकोबाटै राजीनामा दिनुपर्छ पर्दैन त भने। आज एउटा ग्याङस्टारिजम गर्ने अनि भोलि मन्त्री भए भन्दैमा अन्यत्र जाने, अनि यस्तो गर्न पाइन्छ? जनताको अभिमत लिएर चाहिँ निष्ठाका साथ काम गर्न भनेर उनीहरू हैसियत सुविधा खाएर सुविधा तलब सुविधा सवारी सारा माननीय अरे। फेरि यिनीहरू चाहिँ माननीय भएर बसेका छन् यहाँ। अनि माननीय भन्नेले यस्तो व्यवहार गर्न पाइन्छ? यी दण्डभागी छन्, यिनीहरूलाई दण्डित अब जनता त केही गर्न सक्दैन होइन। यिनीहरूका कार्यकर्ता, यिनीहरूका दलहरू त अब यिनीहरूको के भन्ने, अब यिनीहरूका त हरुवा चरुवा जस्ता नै भइहाले। यिनीहरूले त केही गर्न सक्ने भन्ने कुरै आउँदैन। त्यो कुरा मैले माने, तर जवाबदेहिता हुँदैन मान्छेको। भाँडाकुटी खेल्न पाइन्छ हाउसमा? त्यो जवाब दिनलाई हो अध्यक्ष द्वयले काठमाडौँ बोलाएको पदाधिकारीलाई। त्यो तपाईँ कुरै बुझ्नु भएन। जवाबदेहिता भनेको अर्को हो। यो त के भने उनीहरूको त उनीहरूलाई त अब उनीहरूको त जवाबदेहिता पटक्कै देखिएन। आज एउटा गरे भोलि अर्को गरे। मैले कहाँनिर जोड दिएको थिएँ डाक्टर साहबलाई भने अब यहाँ अध्यक्ष द्वयले पत्रै लेखेर उनीहरूलाई काठमाडौँ बोलाएका छन् कि होइन? आउनु होला मात्रै भन्यो नि त, आदेश दिन पायो नि त केन्द्रले। तपाईँ 24 घन्टाभित्र काठमाडौँ आउनु होला मात्रै भन्यो। अब किन आउनु होला भन्यो थाहा छैन।
त्यहाँभित्र के हुन्छ थाहा छैन, केही पनि थाहा छैन नि। अब यही कुरा हुन्छ कि यिनीहरूको स्वभावअनुसार एउटा त्यो लिखे मन्त्री पद भन्ने एउटालाई सालो ज्वाइँ के छ त्यहाँ तिनीहरूको सबभन्दा नजिकको अथवा भक्त यस्तै केही लगाएर दिन्छन्, त्यो हराएर भागभन्डा मिलाएर पठाइदिन्छ। यहाँको चलन यो हो। अब के गर्छन् त थाहा छैन। तर नि डाक्टर साहब यो जति कुरा गऱ्यौँ नि हामीले यिनीहरूको जवाबदेहिता भएन, रेस्पोन्सिबिलिटी देखाएनन्, चट्टाबट्टा भन्नुहुन्छ डाक्टर साहबले, पद बाँडफाँड आफ्ना आफन्त को कता गए भन्नु। यो कुरा त केन्द्रमा केही महिना अगाडि हामी त मजाले हेरे हो, यिनीहरूका गुरुहरू अध्यक्षहरूले देखाएकै हो। यही कुरा उनीहरूले सिक्न नपाउने भने क्या, दर्शन त सिक्न पाइयो नि, दर्शन यही छ त। त्यो त मैले मानिसकेँ, तर थाहा छैन बाबु के हो त तपाईँलाई थाहा हुनु पर्यो होला नि त। तर मैले बुझेअनुसार भागबन्डा नै झगडाको मूल बिउ हो। किनभने महेन्द्र बहादुर शाही भनेका यमलाल कँडेलभन्दा जुनियर मान्छे, उति बेला नै यमलाल कँडेललाई यो कुरा मन परिरहेको थिएन महेन्द्र बहादुर शाही मुख्यमन्त्री भएको, उनी त्यति बेलादेखि नै कैँची चलाउँदै थिए र यस्तो अवस्था आयो जहाँ महेन्द्र बहादुर शाही आलोचित भए। यही बेला चाहिँ उनले ठ्याक्कै प्रहार गरे भनेर भनिन्छ क्या। त्यो मिल्दैन। अघि मैले भनिसकेँ यो चाहिँ पहिला उनीहरूले दुई भागमा लगाए, दुईवटा कान थिए, एउटा कान पूर्व माओवादीले, अर्को कान पूर्व एमाले यो गरे। अब पूर्व माओवादीबाट ज्वाइँलाई चाहियो ज्वाइँलाई, भाइलाई चाहियो भाइलाई, वरिय चाहियो वरियलाई, कनिष्ठ चाहियो कनिष्ठलाई, त्यहाँ मुख्यमन्त्री बनाउने नबनाउने जिम्मेवारी यमलाल कँडेलको होइन। उनी बाध्यताले पार्टीको दुईटा पार्टीको निर्णय थियो नि सहमति, त्यो मान्न बाध्य भएको थिए, तर मनले मानेन विस्फोट भए भन्ने पनि भयो नि त। दलीय व्यवस्थामा मनले मानेन विस्फोट भए भन्न पाइन्छ? दलीय व्यवस्था हो नि यो। व्यवस्था पो दलीय हो त, नियम पो हो त डाक्टर साहब, नमान्दा नि त पाइयो नि नेपालमा त। अब त्यसैले मैले भने यो के हो त्यो बुझ्नुपर्छ हामीले। अब यसको बारेमा यति भन्छ। अब यो त कर्णालीको कुरा हो, अब समग्र नेपालकै कुरा गरौँ। पुष्पकमल दाहाल प्रचण्डकै कुरा गर्ने भने नि डाक्टर साहब, उनले पटक पटक भने छन् मैले झलनाथ खनाललाई मन्त्री बनाए 66मा, 68मा बाबुरामलाई बनाए प्रधानमन्त्री हो, झलनाथ पहिले मन्त्री भए हैन। 66मा प्रधानमन्त्री बनाए झलनाथलाई, 68मा प्रधानमन्त्री बनाए के अरे बाबुरामलाई, त्यसपछि प्रधानमन्त्री बनाए केपीलाई। यो सारा गरे भनेर माधव प्रचण्डले बारम्बार बोल्दै आएको कुरा हो। तर तिनै प्रचण्ड आज बालुवाटार गएको छ, भोलि बालुवाटार गएको छ, पर्सि बालुवाटार गएको छ, हरेक दिन गएर त्यो प्रधानमन्त्री बनाउने हैसियतको प्रचण्ड आज गएर मन्त्री माग्नुपर्ने, सचिव माग्नुपर्ने अवस्थामा कहाँबाट आयो डाक्टर साहब? यो के किन यसो भयो? त्यो त राजनीतिक विचलनपछि उनको अवसानको श्रृङ्खला सुरु भयो। उनी पतित हुँदै हुँदै आजको ठाउँमा आइपुगे, सिम्पल छ नि। त्यो त भए पतित भए, सिम्पल छ कुरो, तर कसरी पतित भए, के कारणले पतित भए? त्यो त पक्का छ नि त। कर्मले नै मानिसलाई उसको स्थानमा पुर्याइदिन्छ। मैले जस्तो कर्म गर्छु मैले त्यही फल पाउँछु। पहिलो संविधान सभामा माओवादीलाई काङ्ग्रेस, एमाले र सबै राजनीतिक दलको भन्दा पनि बढी सिट दिएको थियो। त्यसलाई उनले ठिक सदुपयोग नगरिकन अनि दुरुपयोग गर्दै पहिलो संविधान सभा नै अवसान भयो। त्यसपछि प्रचण्ड भन्ने पनि यो शेरबहादुर देउपा जस्तै रहेछ भन्ने नेपाली जनतालाई लागिसकेपछि अनि माओवादी चाहिँ तेस्रो स्थानमा आइपुग्यो। तेस्रो स्थानमा आइपुगिसकेपछि अस्तित्वको प्रश्न भयो। अस्तित्वको प्रश्न भएपछि अस्तित्व बचाउन बाध्य भएर उनी चाहिँ केपी ओलीसँग चाहिँ एकता गर्ने ठाउँमा आइपुगे। केपी ओलीकोसँग एकता गर्न आइसकेपछि दलीय प्रणाली अनुसार केपी ओली चाहिँ सर्वेसर्वा भए, केपी ओली देशको प्रधानमन्त्री भए। अनि त्यो महाप्रभु भए ठाउँमा, पार्टीको प्रधानमन्त्री भए ठाउँमा, आफ्नो दलको नेताको निवास स्थानमा त्यहाँभित्रका जुनियर नेता कार्यकर्ताहरू दिनुहुँ नगएर अनि मेरो घरमा आउँछन् त बाबु? म त कहिले पनि गएको छैन त बालुवाटार, मेरो घरमा त कहिल्यै प्रचण्ड आएका छैनन् त, छैनन् नि त। यहाँ पनि आयो हुन्थ्यो नि त, किन आउनु पर्यो? यहाँ के छ र? तर केपी ओली भए ठाउँमा त सबै कुरा छ, सर्वस्व नै चिन्छ। जान्छन् रुँदै बिहानै बेलुकै, अन्त कहाँ जाने त उनले? पहिलाको समयमा इन्डियन एम्बेसीमा जान्थेँ भन्थे, 8औं चोटिमा मात्रै म एम्बुसमा परेँ, 7 चोटिसम्म यहाँ आउँदा देखेनन्, 8औं चोटिमा म चाहिँ पत्रकारहरूको एम्बुसमा परेँ भन्थे। किन जान्थे त त्यहाँ?
8औं चोटिसम्म। अहिले अर्को गयो भने दलाल गयो भन्छ नि, म जाउँ त ऊ सुरेन्द्र केसी रात दिन भारतीय दूतावासको अगाडि देखिन्छ भनिहाल्छन्। जसरी राजेश हमाललाई जातको प्रश्न चलायो त्यस कारण यो क्रिस्चियन हो भनिदिए, बाबु कट्टर हिन्दू हो कि प्रस्तोताको रूपमा मात्रै त्यहाँ आइराखेको छ कि सत्य नबुझिकन चाहिँ प्रतिक्रिया दिइयो भनेदेखि धेरै नै गाह्रो हुन्छ। र जहाँसम्म प्रचण्डको त्यहाँ जानुपर्ने अहिलेको बाध्यात्मक अवस्था हो, उनको राजनीतिक अवसान, उनको बाध्यता, बालुवाटार भनेको शक्तिको केन्द्र त्यहीँ छ न्यानो, सेकताप त्यहीँ हुन्छ। अनि एउटा बिरामी डाक्टर कहाँ नगएर, एउटा बिरामीलाई डाक्टर नर्सले सेकताप नगरेर कसले गर्छ त बाबु? स्वाभाविकै हो नि, त्यस कारण त्यहाँ गएका छन्। तर मैले अघि पनि भने 66 र 68 को अनि केपी ओलीको प्रधानमन्त्री भएका उदाहरण दिए। त्यो हैसियतको प्रचण्ड हिङ नभए पनि हिङ माने टालो भन्छन् नि डाक्टर साहब गाउँघरतिर उखानमा। प्रचण्डसँग हिङ त नहोला तर हिङ मानेको टालो त हुन्। त्यो टालो पनि रहेनछ नि त। आज एउटा सचिव पनि बनाउन सक्दैनन्, एउटा मन्त्रीको लागि, एउटा सचिवको लागि, एउटा नियुक्तिको लागि केपीसँग निवेदन हाल्नुपर्छ प्रचण्डले। अब राजनीति के सर्लक्कै सिद्धिया हो त प्रचण्डको? अलमोस्ट सिद्धिएको हो, किनभने उनको पतन भयो नि त। पतन भएपछि त मान्छेले स्थान पाउँदैन नि त। जस्तो तपाईँले हिङ बाँधेको टालो भन्नुभयो, तपाईँ आफै पश्चिम नेपालको सामाजिक परिवेशबाट हुर्कनु भएको मान्छे, त्यहाँ पनि ठुल्ठुला हिङ बाँधेका टालाहरू हुन्छन् नि होइन? तिनीहरूलाई भारी बोकाउनु पऱ्यो भने कसरी बोलाइन्छ भनौँ त? त्यही हो प्रचण्डको अवस्था। अब त्यो साख फर्किने अवस्था छैन। अनि त्यो त भन्न सकिँदैन, दलीय व्यवस्था हो। भोलि जनताले चाहिँ फेरि होइन केपी ओलीलाई, केपी ओलीको गाडीलाई वाइसिएलले चाहिँ जहाँ पायो त्यहाँ पक्रिन्थ्यो र विद्युत ढुङ्गामुढै गर्यो नि। हजुर, ढुङ्गामुढा नै गर्यो केपी ओलीको गाडीमा तत्कालीन वाइसिएलले। बस अब अहिले त्यही वाइसिएल गरेर रात दिन केपी ओलीलाई ढोक्छ। अब राजनीतिमा यस्तो हुन्छ। अब भोलि फेरि चाहिँ मानिलिउँ महाधिवेशन हुन्छ, प्रचण्ड बहुमतले चाहिँ प्रचण्ड चाहिँ त्यस पार्टीको अध्यक्ष भए भने अनि बिहानै बेलुकै केपी ओलीले अनि खुमलटारमा दर्शन गर्न जानु परेन प्रचण्डको? तर केपी ओलीको स्वभावले त त्यो होला जस्तो त देखिन्न है डाक्टर साहब। होइन, अब त्यो उनको स्वभाव हो। त्यसो भने यो पनि प्रचण्डको स्वभाव भन्नु पर्यो, जो मैले पहिल्यै भनेको थिएँ नि। बालुवाटारमा गएर लाइन लागेर त्यसरी त म त केपी ओलीको भेट दर्शन गर्दिनँ भने के भएको यी प्रचण्डलाई त मैले नै भन्थेँ नि। अर्को कुरा नि डाक्टर साहब, मलाई यहीँनिर जोड्न मन लाग्यो। जस्तो वामदेवको घरमा केपी ओली गएको हामीले पटक पटक कुरा गऱ्यौँ। त्यो पनि केपी ओलीले जनतालाई चकमै खुवाइदिया हुन्। केपी ओली त्यसो गर्ने खालका थिएनन्। अब प्रचण्ड दिनानुदिन केपी ओलीले भेट्न जान्छन्। कुनै दिन केपी ओली यही बेला खुमलटारमा गयो भने आश्चर्य होला कि नहोला, जालान् कि नजालान्? होइन, अस्ति वामदेव कहाँ गएको होइन? गए त्यही त। वामदेव कहाँमा जानेले अलिकति खुमलटार र भैँसे पार्टीमा कति फासला छ र? त्यो गरेर पनि सक्छन् केपी ओलीले कुनै दिन। त्यही मैले भने नि, अघि तपाईँले भन्नुभयो केपी ओलीको स्वभावले यो गर्दैन होला भनेर, गर्छन् त। अनि वामदेव कहाँमा जानेले प्रचण्ड कहाँमा जानु के आइतबार भयो? भनौँ न अहिले माधव नेपालकै अवस्था भनौँ न। माधव नेपालले के मुखले अथवा झलनाथ खनालले पनि के मुखले चाहिँ प्रचण्डको दरबार धाउँछन् होला भन्नु त? त्यस कारणले यिनीहरूले चाहिँ सम्पूर्ण मर्यादाहरूलाई तोडे, राजनीतिक अभ्यासलाई विकृत बनाए, भ्रष्टीकरणको चाहिँ के भने सगरमाथा खडा गरे। अब बाबुरामले नै खुल्लम खुल्ला के भन्थे, 9 अरबको हेर्नु त ल। अब अघि मैले भने जवाफदेहिता लिनुपर्छ। यदि यो कुरा पहिला सत्यापन गर्नु पर्यो, उनलाई अख्तियारले बोलाएर त्यहाँ जिउँदो मान्छे राख्नुपर्छ, पार्टीको लठुवालाई लगेर भक्तलाई लगेर संवैधानिक निकायको प्रमुख बनाउनु हुँदैन। अब त बुझ्यो होला नि नेपाली जनताले, आफू नपाएर भनिदिए यिनीहरूले, खाऊ त्यसो भने खुँदो। तर प्रचण्डको अलिकति अझै कुरा गर्न मन लाग्यो कि डाक्टर साहब मलाई। जस्तो प्रचण्ड हुन त डाक्टर साहबले पटक पटक भनिराख्नु भएको छ, प्रचण्ड यति कमजोर, यति दिगदारी अवस्थामा छन् रे। अब बाबुरामले नै भनिहाले त्यो कुरा। यो दिगदारी भोगेर प्रचण्ड केपीको एकता सहेर बसेका छन्। तर यही बेला प्रचण्डका आफ्नै भनिएका हरिबोल गजुरेल, तो बहादुर रायमाझी, देवेन्द्र पौडेल जस्ता पात्रलाई केपी ओलीले आज पनि निकै माया गर्छन् रे फेरि। अनि प्रचण्डलाई तिनीहरूलाई देखेर दिगदारी हुन्छ। यो अवस्था केपी ओलीले जानी अझ मलाई एकजना विश्लेषकले त के भन्नुभयो भने, नाम नलिऊ, अन्तर्वार्तामै भन्नुभएको छ, प्रचण्डको सामु मात्रै केपी ओलीले प्रचण्ड भनेर सम्बोधन गर्छन् रे, प्रचण्डको त्यहाँ अनुपस्थितिमा त छविलाल भन्दा अर्को उनले सम्बोधनै गर्दैनन् रे। के साँच्चीकै केपी ओलीको भित्री उद्देश्य प्रचण्डलाई हिजोको रिस फेरेर
प्रचण्डले देखाइदिने नै हो आज हेर्दाखेरि, किनभने उनका आफ्नै प्रियहरूलाई आज केपी ओली माया गर्दैछन्, प्रचण्डबाट खोज्दैछन्, अनि नाम पनि उनी छविलाल भनेर सम्बोधन गर्ने। यसले के सङ्केत गर्छ, के जनाउँछ यो? फेरि तपाईँहरूको यो त्यो त्यहाँभित्रको निटिग्रिटीलाई ठिकसँग नपक्रेपछि पनि यस्तो हुन्छ। किनभने केपी ओलीले किन तपाईँले भनेका यिनीहरूको कुरा गर्नु पर्यो, बादललाई नै त्यो भट्ट भन्नेलाई नै समातिराखेका छन् नि होइन, त्यसपछि मात्रै यिनीहरू हुन्। तर अनि प्रचण्डले भीम रावल, माधव नेपाल, वामदेव गौतम, झलनाथ समातेको चाहिँ तपाईँ देख्नुहुन्न। यिनीहरू कुनै विचारका मान्छे होइनन् के, यिनीहरू कुनै सिद्धान्तका मान्छे होइनन्, यिनीहरू स्वार्थका मान्छे हुन्, यिनीहरू अवसरका मान्छे हुन्। सबै त्यस्तै हुन्। देखिरहनु भएको छ त तपाईँ। बाबुराम हिजो जनयुद्ध गर्न गए होइन, अहिले कहाँ छन् त बाबुराम? अहिले तराईतिर पुगिसक्यो। अब लेखराज भट्टले नै के भने छोडे, तपाईँ आफै भन्नु हुँदो रहेछ त, मलाई किन सोध्नुहुन्छ त? उनीहरूले भन्दाखेरि अलि विश्वास मान्ला नि त जनताले। मैले भने त मान्दैन, मैले कहाँ मान्दैनन्, मैले त झन् पद नपाएर भनिसकेँ। मलाई त खाउ कुदो त्यसो भने भन्छु म, मैले पद नपाएर रहेछ अनि तिमीले चाहिँ जागिर नपाएर रहेछ, अनि यो देश बर्बाद भएको चाहिँ किन रहेछ त? त्यसो भने फेरि यहाँ हो नि हामीले विषयलाई ल्याएको त। तर उनीहरू के देख्छन् यसमा पनि, सुरेन्द्र केसी राजु धुनु नपखाऊ त्यसो भने कुदो। तर केपी र प्रचण्ड बाहिर मिले जस्तो देखिए पनि भावनात्मक रूपमा उनीहरूको मेल छैन। एउटाले अर्कालाई देखाइदिने दाउमा छन् र दुईटाको टकराव छ भन्ने कुरा त यसको सङ्केत होइन र डाक्टर साहब। एउटाले अर्काको मान्छे खोजेको छ, अर्कोले के यिनीहरू घुलित भएर मिले, पूर्व माओवादी र पूर्व एमाले घुलित भए, मिले, पानीमा चिनी घुलिया जस्तै घुले भनेर बुझ्नु पर्यो यताका उता, उताको यता हुँदाखेरि, कि भने यिनीहरूमा आज टकराव र इगो बाँकी छ भन्ने बुझ्नु पर्यो होइन। यो त अब तपाईँले यस्तो खालको स्कुल अफ थटबाट हिँड्नेहरूबाट खोज्ने उत्तर भयो। मैले चाहिँ के भनेको छु भने यो नै अर्थको छैन, यो नै बेकारको छ। यो एकतै होइन, स्वार्थहरूको मिलीभगतलाई पार्टी एकता भनिँदैन। पार्टी एकता हुनको लागि पहिला वैचारिक एकता हुनु पर्यो। वैचारिक एकता भइसकेपछि मात्रै तपाईँले भने जस्तो घुलनमिलन हुन्छ। यो स्वार्थहरूको एकता भएपछि त स्वार्थ मिल्ने मन्त्री हुने जति एक ठाउँमा उभिन्छन्, मन्त्री नहुने जति अर्को ठाउँमा उभिन्छन्, पाउने सम्भावना भएकाहरू एक ठाउँमा उभिन्छन्, बिल्कुल सम्भावना नभएकाहरू क्रान्तिकारी हुन्छन्। अब अहिले यहाँ हुनु न, वर्षमान पुनहरूको एउटा आवाज हुन्छ, त्यो जनार्दनहरूको एउटा आवाज हुन्छ, अर्को एउटा त्यो बागलुङको के नाम रे, देवेन्द्र पौडेलहरूको एउटा आवाज हुन्छ। फेरि त्यहाँ अर्को हरिबोल गजुरेल भन्ने छन्, फेरि एउटा हरिबोल गजुरेलको एउटा हुन्छ, टोपबहादुर रायमाझीको फेरि अर्को हुन्छ। अब यता पनि त्यही हो। अब एकपटक भीम रावल एमसिसी भन्छन्, अर्को पटक फेरि एक शब्द पनि बोल्दैनन्। कर्णालीको कुरा आएपछि टुच्च एउटा भन्छन्, फेरि त्यसपछि फेरि अनिष्टको सङ्केत हो मात्रै भन्छन्, फेरि बढ्ता भन्दैनन्, टुच्च मात्रै भन्छन्। त्यस कारणले यो प्रवृत्ति यहाँभित्र हावी छ। मैले हिजै के भनेको भने यो हुन सक्दैन, भइहाले पनि यो देश र जनताको पक्षमा चाहिँ हुँदैन, यसले कुनै परिणाम दिँदैन, दिइहाले पनि त्यो क्रान्तिको पक्षमा चाहिँ जाँदैन। अब गयो त यसरी नेपालमा क्रान्ति हुन्छ त कहिल्यै? यो क्रान्तिकारी लाइन हो त यो? यही कारण मान्छेले जनयुद्ध लडेका हुन् त हिजो। यही हो त मान्छेले 14 वर्ष जेल बसे, केपी ओलीहरू 14 वर्ष जेल बसेर तैँले टिको लाएर दिएको र भन्छ सघाउ र भन्छन्। अनि त्यसो भने के त मोहनचन्द्र अधिकारी चाहिँ सडकमा माग्दै सेन्ट्रल जेल पुगेका हुन् त? उनको 16 वर्षको चाहिँ कुनै भ्यालु छैन? नरेश खरेल जिउँदैछन्, उहाँ सबभन्दा बढी जेल बसेको भन्ने छ। शहीदका परिवारहरू, बेपत्ता अङ्गभङ्ग विस्थापितहरू, त्यो हुन् त। हामीले यिनको मात्रै राजनीति यो हामीले पनि अन्याय गरिरहेछौँ। बेपत्ता कहाँ छन्, विस्थापित कहाँ? तपाईँ त रोल्पाबाट आएको होइन? माओवादीको राजधानी भन्दै होइन त्यसलाई? के गर्दैछन् त राजधानीवासीहरू रोल्पाका? आँसु पिए हिजो होइन, आँसु पिएर बाँचे युद्धकालमा, आज त्यही आँसु सम्झेर बसिरहेछन्। अनि तिनको लागि चाहिँ हामी थोरै पनि समय नछुट्याउने। अनि यी चाहिँ के भन्ने यिनलाई? मेरो मुखमा त त्यस्तो नराम्रो बोल्न आउँछ होइन, बोल्नु भएन। फेरि मैले त्यसरी एकाडेमिक मर्यादालाई मैले चाहिँ भङ्ग गर्नु भएन। तर यी मानिस त मर्यादा लागेको छैन नि त बाबु। यी त एकदमै बदनाम मानिसहरू हुन् यिनीहरू। शहीदको हुनुबडो सपना बेचेर, अङ्गभङ्ग बेपत्ता विस्थापितलाई रुवाएर छोरी बुहारी स्वास्नी बोकेर हिँड्ने भने कहिले राजनीति हुन्छ? त्यो पनि कहिले कम्युनिजम हो? मैले यो भन्दै म पद नपाएर अरे
के पद दिँदा रहेछन् यिनले मलाई? के दिँदा? यिनले मलाई आरआर क्याम्पसको क्याम्पससिप दिने हो यिनीहरूले मलाई कि के दिने हो मलाई? त्यस कारणले यिनीहरूको जो ट्र्याक हो यो नै रङ छ। यिनीहरूले पदको लागि यो गरेको भन्ने कुरा देखिन्छ। कम्युनिस्ट भएर सी जिनपिङलाई यिनीहरू संशोधनवादी गद्दार भन्थे। सी जिनपिङसम्मले के भने व्यक्तिगत सम्पत्तिका लोभीहरू कहिले पनि कम्युनिस्ट हुन सक्दैनन्। नेपालमा सबभन्दा धनी को छ ल भन्नु त? विनोद चौधरी भन्छन् भन्न त। विनोद चौधरी त यो व्यापारपट्टिका भए इत्यादिका भए। राजनीतिक वृत्तमा हेर्नुहोस् न, सुशील कोइराला धनी कि प्रचण्ड धनी? केपी ओली धनी कि भीमबहादुर तामाङ धनी? अनि यहाँ हाम्रो यो कृष्णबहादुर महरा धनी कि बलबहादुर राई धनी? को धनी? बलबहादुर राई धनी कि बलबहादुर राईको पिए धनी? बलबहादुर राई कि बलबहादुर केसी धनी भन्ने हो? उनीहरू त एउटै आमाका छोराछोरी भए नि उनीहरू। छोराछोरीमा पनि ल हेर्नु त, अनिल अम्बानी धनी कि मुकेश अम्बानी धनी? यो सबै नबुझिकन, किनभने हावादारी कुरा गरेर दोकान चलाउने दिन गयो क्या अब नेपालमा पनि। अब प्रतिस्पर्धा हुन्छ ठुल्ठुलो के अरे मूल प्रवाहको मिडिया भन्थे होइन अहिले। अब जसलाई मैले मूल प्रवाह भनिदिन्छु त्यही मूल प्रवाह हुन्छ। अब हस् डाक्टर साहब, समय दिनुभयो, आम दर्शकलाई जनतालाई सुसूचित पारिदिनु भयो, यसको लागि तपाईँलाई हार्दिक ल हस्।